नेपाली सेनाले नेपाल भ्रमण वर्ष 2020 सफल पार्न विभिन्न 8 विधामा कार्यक्रम गरी नेपाल सरकारको लक्ष्यलाई सहयोग गर्ने जनाएको छ। नेपाली सेनाले नेपाल भ्रमण वर्षका अवसरमा बहुराष्ट्रिय सैनिकबाट सगरमाथा आरोहण, संयुक्त राष्ट्रसँग शान्ति स्थापना कार्य सम्बन्धी दौड, कार्यशाला र पदयात्रा गर्ने कार्यक्रम रहेको प्रवक्ता विज्ञानदेव पाण्डेको भनाइ छ। नेपाल सरकारको भ्रमण वर्ष 2020 कार्यक्रमलाई सफल तुलाउन चाहिँ नेपाली सेनाले बहुराष्ट्रिय संयुक्त सैनिकबाट सगरमाथा आरोहण, जङ्गल सफारी र लामो पदयात्रा, संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना कार्यमा यो कार्य सम्बन्धी सेमिनार र दौड, मित्र राष्ट्रका सेना तथा उहाँका आफन्तहरूलाई आकर्षित गर्न विभिन्न आवश्यक कार्ययोजना तयार भएको छ। मित्र राष्ट्रका सेना र परिवारलाई नेपाल आउन आकर्षित गर्ने विभिन्न कार्यक्रमहरू गर्ने सेनाले जनाएको छ। त्यसै गरी नेपाली सेनाले मुस्ताङको जोमसोममा हाई अल्टिच्युड खेलकुद, थोराङ्ला आरोहण, मनाङ, चितौन र बर्दिया राष्ट्रिय निकुञ्जको सफारी, राफ्टिङ, साइक्लिङका साथै सेमिनारको आयोजना गरी 20 लाख पर्यटक भित्राउने सरकारको लक्ष्यलाई सहयोग गर्ने लक्ष्य राखेको नेपाली सेनाका महासेनानी सुभाष थापाले बताउनुभयो। भिजिट नेपालिया 2020 लक्षित गरी काठमाडौँ उपत्यकाको पूर्वमा लगभग 10 किलोमिटर लम्बाइ रहेको धुलीखेलदेखि पनौतीसम्मको एक दिनको ट्रेल ट्रेक गर्नको लागि तयारी गरेको छ। त्यसै गरी नेपाली सेनाले काभ्रेको धुलीखेलबाट पनौतीसम्म पदयात्रा गर्ने, गोर्खाको लिगलिग दौडलाई थप व्यवस्थित गर्ने जनाएको छ। भ्रमण वर्षलाई सफल पार्न साझेदारी सङ्घ संस्थासँग गृह कार्य भइरहेको सचिवालयका सदस्य राजन पौडेलको भनाइ छ। यसरी नेपालभित्र भन्दा पनि बाहिरबाट चाहिँ बढीभन्दा बढी प्रमोसनको कामहरू भइरहेका छन्। किनभनेदेखि हाम्रो मुख्य मूल उद्देश्य भनेको त 20 लाख विदेशी पर्यटकहरू नेपालमा ल्याउने। हामीले अहिले आन्तरिक पर्यटनलाई जोड दिँदै सँगसँगै फोकस गरेको चाहिँ विदेशी पर्यटकहरूको सङ्ख्यालाई बढाउने कुरा पनि छँदैछ। त्यसरी नेपालभित्र भन्दा पनि नेपालदेखि बाहिरका विभिन्न ठाउँहरूमा चाहिँ यस्तो प्रवर्धनको कामहरू हामीले अगाडि बढिरहेका छौँ। नेपाल भ्रमण वर्षको सुरुवात आगामी पुष 16 गते दशरथ तरङ्गशालामा भव्य कार्यक्रम गरी गरिने भएको छ। क्यामेरा पर्सन प्रमण ढङ्गोलका साथ आनन्द गुरुङ, काठमाडौँ।